नेपाली जनताका प्रस्तावलाई अगाडि सारेका छौँ ती पुरा हुनुपर्छ भन्ने हाम्रो चाहना त्यति मात्रै हो यदि त्यो त्यो एजेन्डाको लागि एउटा किसान आज भोकै छ जो मर्यो जो हिजो दस वर्षको लडाइँमा जसको छोरो मर्यो त्यसको बाउ आज भोकै छ किसान सुकुम्बासी त्यसको घर फेरि भत्किएको छ त्यो हामीले देखेका छौँ जो किसान हिजो जनयुद्धको बेलामा या राजनीतिक लडाइँको बेलामा 19 दिने आन्दोलनमा सडकमा भाग लिएर टाउको फुटाउँदै घाइते हुँदै बलिदान गर्दै हिँड्यो ती मान्छेहरूको जीवन अहिले कष्टकर छ जनताको अधिकारको निम्ति राष्ट्रिय स्वाधीनताको निम्ति यदि यो देशमा कसैले हामीमाथि दमन गर्छ भने कसैले हाम्रो अधिकार छिन्नको निम्ति हामीमाथि फेरि अर्को बन्दुक उठाउने दुस्साहस गर्छ भने कसैले फेरि हामीमाथि औँला ठडाएर उनीहरूको जेल अदालतबाट हामीलाई अपराधी घोषणा गर्ने दुस्साहस गर्छ भने त्यसको बदला दिनुको लागि हामी तयार भएकै छौँ यो कुरा निश्चित हो यो निश्चित हो तर नेपाली मौलिकतामा नेपाली सन्दर्भमा नेपाली विशेषतामा यो अगाडि बढ्नेछ भन्ने कुरा पनि हामीले राखेका छौँ रोल्पामा जेल पर्दाखेरि माओवादी खोज्दै हिँड्ने कङ्ग्रेस हिरासतमा पर्दाखेरि माओवादी खोज्दै हिँड्ने कङ्ग्रेस हिजो राजतन्त्रको जेलमा बन्दी बनाएर नेल हत्तुटी ठोकिँदाखेरि जेलमा बसेका एमालेहरू जति बेला माओवादीलाई खोज्दैछ ती खोज्ने एमालेहरू काठमाडौँ आइपुगेपछि एक दुईजना नेताहरूलाई अरबपति र करोडपतिको सुविधामा फसाएर एक दुईजना नेताहरूलाई किनेर भ्रष्ट बनाएर माओवादी सिन्ने आन्दोलनलाई बेच्छु र किन्छु भन्ने जुन सोचमा एउटा विचलन नेपालको राजनीतिक धारामा देखा पर्यो त्यो राजनीतिक धाराको शिकार आज नेपाली जनतालाई गर्छु भने पनि एमाले र कङ्ग्रेसका साथीहरूले केही नेताहरूलाई भ्रष्टीकरण गरेर केही मान्छेलाई किनेर या आदर्शबाट विचलित गरेर नेपालको राजनीतिलाई कन्ट्रोल गर्छु र नेपालमा फेरि पुरानै सत्ता लाग्छु ल्याउँछु क्याप्चर गर्छु भन्ने सोचेका हुन् भने नेपाली जनतालाई उनीहरूले अपहरित गरेका हुन् र धोका दिएका हुन् भने म के ठान्छु मित्रहरू भने यो जनताले धोका पाउने कुरा होइन